even in this lockdown period. खुसी छौं प्रभु परमेश्वरले यो लकडाउनको समयमा पनि यस्तो सम्पर्क हुने प्रबन्ध दिलाइदिनु भएकोमा। 3 days ago, actually, our internet got into trouble, and we did not have internet throughout Saturday, throughout Sunday. प्रभुलाई धन्यवाद होस्, हाम्रो यहाँ इन्टरनेट कनेक्सन हिजो अस्ति हुँदो बन्दै थिएन, तर आज यहाँ उपलब्धि भएको छ, यो अचम्म छ। On Saturday, I had to speak to a big youth retreat throughout Karnataka. More than 1,500 to 2,000 people were listening, but I had to go to some other house, and with lot of disturbance, I had to minister. अस्ति शनिबारको दिन युथ सेवाको लागि कर्नाटकमा भएका 1000 भन्दा बढी जनहरूसँग बोल्नु पर्थ्यो, तर यहाँ इन्टरनेट राम्रो नभएर म अरूको घरतिर गएर भए पनि त्यसरी एउटा सम्भवता दुःख सुख हुन गयो। Even yesterday we had a lot of trouble, though I had many meetings to take. हिजो पनि एकदमै समस्या भएको थियो, मेरो मिनिस्ट्री यसरी सेवा पनि थुप्रै नि थियो। This meeting would start at 1:30 Indian time, and the internet was restored at 1 o'clock. आजको यो जो सेवा इन्डियाको 1:30 बजे सुरु हुन्थ्यो अनि इन्टरनेट थिएन, तर 1 बजे चट्टै गरी इन्टरनेट राम्रो गरी हुन आयो। So I am doubly happy that the Lord has made a provision for me to sit here and peacefully talk to you. म एकदमै दोबर गुना धन्यवादी बन्दछु प्रभु यीशु मसीहमा, किनकि यहाँ बसेर यो इन्टरनेट पनि राम्रो भएर भुटानका भाइ बहिनी दाजु बहिनीहरुसँग यसरी बातचित सेवा गर्न पाएँ। Though I cannot speak your beautiful language, either Nepalese or Hindi or Bhutanese or whatever, I know you are the children of my same father. म तपाईहरुको भाषा जे होस्, नेपाली होस्, हिन्दी होस्, भुटनिस होस्, बोल्न सक्दिन, र भए पनि हाम्रो क्रिसमा हामीहरु सबै नै दाजुभाइ दिदीबहिनी एक हौं। It is estimated more than 6,500 languages are spoken on the globe today. आज यो सारो विश्वभरिमा 6000 भन्दा बढी भाषाहरू बोल्दा रहेछन् भनिकन मैले यसरी अन्दाज लगाएको छ। This confusion will come to an end when Lord Jesus Christ is going to return, and we will all be entering into heaven, and without anybody teaching us alphabets, we will all speak the same language. जब हामीहरु प्रभु यीशु मसीह आएर उहाँसँग स्वर्गमा पुग्छौं, यो यति बढी भाषाहरू सबै नै लोप भएर जान्छ अनि के एउटा अक्षर पनि विभिन्न रहँदैन, हामीहरु सबैले एउटै भाषा प्रभुसँग बोल्ने छौं। What a blessed hope we have. कस्तो हामीहरुको एउटा आनन्दित आशा छ। Lord Jesus is going to return, and we are going to see him face to face. प्रभु यीशु मसीह फेरि आउनुहुन्छ अनि उहाँको आम्ने सामने उहाँलाई हामीले देख्न सक्ने छौं। But in the present period, the Lord is calling us to be faithful to him, to be a blessing to others. अहिलेको परिस्थितिमा प्रभु यीशु मसीहले हामीहरुलाई उहाँसँग इमानदारसँग रहेर एक अर्कामा एउटा आशिषको कारण, आशिषको भागीदार बन्न चाहिरहनु भएको छ। I want to read 3 scripture portions. हामीहरु 3टा शास्त्रबाट पढ्छौं। The first one is from the New Testament, the book of Hebrews. पहिला चाहिँ नयाँ नियम हिब्रूको पुस्तकबाट, Hebrews chapter 3 and verse 4. हिब्रू 3 अध्याय वर्ष 4। Hebrews chapter 3 and verse 4. हिब्रू 3 अध्याय 4 पद। For every house is builded by some man, but he that built all things is God. किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ। The second one is from the book of Psalms. दोस्रो चाहिँ भजन संग्रहबाट, Psalm 127. 127 verse 1. पहिलो पद। Except the Lord build the house, they labor in vain that build it. Except the Lord keep the city, the watchman waketh, but in vain. परम प्रभुले नि घर निर्माण गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले व्यर्थमा यसमा परिश्रम गर्दछन्। परम प्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमा जागो बस्दछ। The third portion is from the book of Jeremiah.
यिर्मियाको पुस्तकबाट अब तेस्रो Jeremiah chapter 31 31 अध्याय यिर्मिया 31 अध्याय and verse 4. 4 पद। Again I will build thee, and thou shalt be built, O Virgin of Israel. The first part. म फेरि पनि यो बनाउने छु अनि सारा कन्याहरूले इजरायललाई हेर्नेछन्। Again I will build you. म फेरि बनाउने छु भन्दछ। He that built all things is God. उहाँले बनाएको सबै कुरोहरू जानेछन्। Except the Lord builds, nobody can build. प्रभुले बनाएको मात्रै रहनेछ, तर अरू सबै कुरो जानेछन्। We will look to the Lord for his grace. Loving Father, we thank you for this day. प्यारो पिता, यो दिनको लागि हामीहरू तपाईलाई धन्यवाद दिँदछौँ। Bless the time of our meditation of your word. यो हामीहरूको तपाईको वचनमा मचन गर्नको लागि तपाईले हामीलाई आशिष दिइबक्सनुहोस्। There may not be any connectivity issue, but all of us be able to hear clearly and distinctly the word of God. यहाँ अहिले यो सेवा कार्याको बेलामा केही कनेक्सनहरू जोडारहरूको डिस्टर्बेन्स नभएको होस्, ताकि हामीले प्रष्ट स्पष्टसँग सबैजनाले यी वचनहरू सुन्न सकेका हौं। In the name of Lord Jesus, we pray. प्रभु यीशु मसीहको नाममा हामीहरू प्रार्थना गर्दछौं। Amen. आमीन। Today I want to talk about God, the great builder. आज हामीहरू प्रभुको बारेमा बात गर्दछौं, जसले जो चाहिँ एकदमै निर्माणकर्ता हुनुहुन्छ। There was a famous painter in a town. कुनै शहरमा एकजना प्रसिद्ध यसरी पेन्टर थियो, यो नक्सा बनाउने मानिस थियो। He paints beautiful pictures. That was his business, and he used to make a lot of money. उसले एकदम सुन्दर सुन्दर नक्साहरू पेन्ट गर्थ्यो, बनाउँथ्यो, बेच्थ्यो र उसले त्यो व्यवसायको काम गर्थ्यो। One day he decided to visit one of his old friends who was living in a distant town. एक दिन चाहिँ उसको एकजना घनिष्ठ मित्र जो चाहिँ टाढा बस्ने गर्थ्यो, उसकहाँ गएर भेट गर्ने उसले विचार गरेछ। He wanted to give a surprise visit, so he never informed that he was visiting him. अनि त्यो साथीलाई केही खबर नदिकिन एकैचोटी छक्क पार्नको निम्ति ऊ भेट्न गएछ। When he landed at his house, the friend was overjoyed to receive him. जब ऊ साथीको घरमा पुग्यो, त्यो साथी चाहिँ एकदम हर्ष उल्लास भएर उसलाई स्वागत गरेछ। After so many years, they were meeting together. अनि थुप्रो सालको बीचमा अन्तरालमा उनीहरू फेरि सँगै पुनर्मिलन भएको। But that friend was also very sad. अनि त्यो साथी पनि अलिकति दुख मन गरेछ। Because that friend had a very important appointment that he had to go to another town that very morning, and he will be returning only the evening. अनि त्यो साथीको पनि केही काम रहेछ, कहीँ जानुपर्ने जो चाँजो मिलाएको रहेछ, अनि बेलुका मात्रै आउनुपर्ने थियो, तर त्यो साथी चाहिँ बिहानै उसका आइपुगेछ। But he pleaded with his friend, please stay in my room, take rest, and I'll come back in the evening. My people will feed you, and please take rest. अनि त्यो साथीले त्यो आउने पाहुना साथीलाई भनिन्छ, मेरै घरमा बस्नु, सबैको तपाईलाई खानपिन हुन्छ, बेलुका म मेरो काम कुरो सिद्ध्याएर फर्केर आएर तपाईसँग भेटघाट बातचित गर्छु भनेछ। So during the day, he was all alone in that room. अनि दिनभरि वो एक्लै त्यो कमरामा बसिरह्यो अरे। He looked around at all the walls. अनि उसले एक्लै बस्दाखेरि यताउता देवाल माथि सिलिङतिर हेरि बसिरह्यो अरे। One of the walls had a stain, and it looked so dirty. It spoiled the whole room. अनि केही किराहरूले देवालमा रुमको वालमा केही मैला गरेको हुनाले सारा देवालहरू कालो मैला देखा पर्थ्यो रे। He had his kit with him. He opened his bag, and he had an idea, and he started painting the whole wall. अनि उसलाई केही समझमा आए, उसको झोला खोल्यो अरे त्यो एक्लै बसेको बेला, अनि त्यो मैला देवाललाई उसको झोलाबाट निकालेर उसले त्यो पेन्ट गरेर सफा बनायो अरे। He took that stain or dirt, made it as the center, and around it he painted such a beautiful scene that you would not even see the dirt on the wall. उसले त्यो जो मैला भएको जग्गालाई चाहिँ छोडेर त्यसको वरिपरि सारा
सफा गरेर त्यो मैलालाई पनि मैला जस्तो नदेख्ने पारेर उसले रुम सजाई गरिरहेको थियो रहेछ। Imagine the shocked surprise when the friend returned and saw him in the room. He said, "Am I in the right place? Is this my room?" सोचिलिनुहोस् जब ऊ साथी फर्केर आउँछ अनि त्यो रुम देख्छ त्यतिखेर उसले छक्क हुन्छ, आश्चर्य मान्छ कि म साँच्चै नि मेरै पहिलाकै रुममा आइरहेको छु कि भन्ने उसलाई सोच हुन्छ। So he asked him, "Did you paint my wall?" अनि उसले सोध्यो साथीलाई, तिमीले मेरो यो देवलहरू पेन्ट गरेको हो भनेर। What a beautiful room this has become. यो कति सुन्दर रुम भयो त भने। I used to always regret how dirty this room was. I feel so bad to keep you here. मलाई एकदम दुःखमा लागिरहेको थियो कि यो यस्तो नराम्रो मैला रुममा मैले मेरा साथीलाई राखेँ भनिकन मलाई एकदमै पछौतो लागिरहेको थियो। The painter said, using that very stain, that very dirt as the center of my scenery, I painted this. अनि त्यो पेन्टरले भनेछ अरे तिमीले राखेको त्यो मैलालाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएर त्यसको यो सारा रुमको सिनेरी मैले डेभलप गरेँ भनेछ। What a painter could do to your wall, God can do to your life and my life. जुन पेन्टरले त्यो मैला वाललाई कस्तो सुन्दर बनाएको थियो परमेश्वरले पनि हाम्रो जीवनमा त्यसै गरिकन सुन्दर बनाउन सक्नुहुन्छ। Maybe someone who is listening to this message may be very sad. Maybe you are going through some defeat. There is some failure in your life, some discouragement in your life, and you think my life is over. I cannot live a good life. जतिजनाले यो सन्देश सुनिरहनुहुन्छ उहाँहरूलाई पनि त्यस्तै लागिरहेको होला, कति जीवनमा हारेको, कति जीवनमा दुःख भएको, हरेस खाएको होला, यस्तै परिस्थितिमा होला, तर परमेश्वरले यसलाई सबैकोमा परिवर्तन गर्न सक्नुहुन्छ। Remember, God of the Bible is a great builder. याद गर्नुहोस् बाइबलका परमेश्वर चाहिँ महान निर्माणकर्ता हुनुहुन्छ। When the Bible opens in Genesis chapter 1, जब हामीहरू बाइबल खोल्छौँ अनि उत्पत्तिको पहिलो अध्यायमा हेर्छौँ, in the beginning God created heaven and earth. सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो। And then the next verse says, the earth was without form अनि and अर्को void. वचनमा भन्छ संसार चाहिँ आकार बिना थियो, एउटा शून्य थियो भनिकन भन्छ। It was empty, it was without beauty. त्यो एउटा शून्य थियो र सुन्दरता पनि थिएन। But God made this world so beautiful, isn't it? अनि परमेश्वरले यो शून्य र यो नराम्रोलाई यति सुन्दर बनाउनु भयो, हो कि होइन? I think compared with South India, Bhutan is a much more beautiful place with all its mountains and valleys and snow-clad mountains. My goodness, it must be a wonderful place to live. हामीहरूको यो साउथ इन्डियाको दाँजोमा त भुटान एकदमै सुन्दर होला, कति डाँडा काँडा हरियाली हिमाल चुचुरी कस्तो सुन्दर लागिरहेको छ मलाई। We see the handiwork of God beautifying the earth. हामीहरू भन्छौँ परमेश्वरको हातको कला हो यो संसारलाई सुन्दर बनाउनको निम्ति So बनाउने। we read 3 verses today. आज हामीले तीनटा वचनहरू पढ्यौँ। The first verse that we read was from Hebrews chapter 3 and verse 4. पहिला चाहिँ हिब्रूको 3 अध्यायको 4 पद हो। He said, every house is builded by some man, but he that built all things is God. He is the builder of everything. कुनै घर कुनै मानिसले बनाउँछ भने तर सबै कुरो बनाउने चाहिँ परम प्रभु हुनुहुन्छ। And the second thing we read was, except the Lord builds the house, they that build it in vain. With all our effort, we cannot succeed. परम प्रभुले घर निर्माण गर्नु भएन भने अरु निर्माणकर्ता व्यर्थमा परिश्रम गर्छन् भन्छ। And the third verse we read, God was speaking to the Virgin of Israel as if it's an individual. He says, again I will build thee. Your life is broken, your life is marred, corrupted, but again I will build you. अनि तेस्रो चाहिँ एउटा व्यक्तिगत रूपले एउटा इजरायलको कन्या भनेपछि व्यक्तिगत मानिसलाई म फेरि पनि नयाँ गरिकन राम्रो गरिकन निर्माण गर्नेछु भनिकन भन्नुहुन्छ। God is a God of builder who builds the individuals. परम प्रभु चाहिँ एउटा निर्माणकर्ता हुनुहुन्छ जसले चाहिँ सबै व्यक्तिगत रूपमा व्यक्तिलाई बनाउनुहुन्छ। He is a builder of families. परिवारहरू पनि बनाउने परमेश्वर हुनुहुन्छ।
Matthew 16:18, I will build my church. He's a builder of the church. मत्ती 16:18 मा म मेरो मण्डली निर्माण गर्छु, उहाँ मण्डली पनि निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। Fourthly, the Lord builds up Jerusalem, the city. Psalm 147 verse 2. भजन सङ्ग्रह 147:2 पदमा यरुशलेम पनि बनाउने म हुँ भन्नुहुन्छ। Whether it is an individual त्यो व्यक्तिगत रूप होस्, or a family परिवार रूप होस्, or a church और मण्डली होस्, or a city, और एउटा सहरै किन नहोस्, God is the true builder. परमेश्वर चाहिँ सत्य निर्माणकर्ता हुनुहुन्छ। You might ask me a question now. तपाईँले मलाई केही प्रश्न सोध्नुभयो भने, If God is such a wonderful builder and one who can build beautifully, why is there so much of destruction in the world? यदि परमेश्वर यति महान निर्माणकर्ता हुनुहुन्थ्यो भने किन संसारमा यति साह्रो ध्वस्त नष्ट र महामारी भएको भनेर कसैको Why are there so many diseases? Why is this COVID-19, this virus, which is taking away many thousands of lives? किन यो विभिन्न प्रकारको रोग र महामारी आएको, यो कोभिड-19 पनि किन आएको जसले गर्दाखेरि लाखौं मान्छेको ज्यान लिगयो? There are so many suicides, people committing suicide. बहुतै आत्मघात, आत्महत्या गर्ने मानिसहरू पनि छन्। So many families are broken up. थुप्रो परिवारहरू पनि विच्छेद भएका छन्। There is rebellion, there is violence, there is bloodshed politically in almost every country. बहुतै विद्रोह छ, त्यहाँ राजनीतिक तहले एक अर्कामा बहुतै झै झगडा छ, जता सुकै यो किन भएको भन्ने। We should understand, though God is the builder, there is another superpower who is a destroyer. हामीले यो कुरो याद गर्नुपर्छ, परमेश्वर एउटा निर्माणकर्ता हुनुहुन्छ भने अर्कोतिर एउटा महान भत्काउने, बिगार्ने, ध्वस्त गर्ने पनि छ। About this destroyer, Lord Jesus said in John's Gospel, chapter 10 and verse 10. यो ध्वस्त गर्नेको बारेमा प्रभु यीशु मसीहले यूहन्ना 10 पदमा भन्नुहुन्छ। He calls him a thief. उहाँले भन्नुहुन्छ त्यो त चोर हो। This thief comes for 3 reasons. यो चोर चाहिँ 3टा कारणको लागि आउँदैछ। If you read that verse, यदि हामीले त्यो वचन पढ्यौं भने, the thief cometh not but to steal and kill and destroy. John 10:10. यूहन्नाको 10:10 मा त्यो नष्ट गर्ने चाहिँ 3टा कारण लिएर आउँदछ, मार्न, चोर्न र ध्वस्त गर्नको लागि। This is his threefold agenda working in the world today to destroy individuals, destroy families, destroy churches, destroy cities. उसको चाहिँ आज 3टा योजनाहरू छन्। त्यो योजनाहरू चाहिँ यसरी मण्डली ध्वस्त गर्ने, व्यक्तिगत रूपमा ध्वस्त गर्ने, सारा संसारका सबै व्यवसायलाई पनि नष्ट गर्ने उसको उद्देश्य हुन्छ। Lord Jesus called him not only as a thief, he called him as a liar. John 8:44. उहाँले उसलाई चोर मात्रै भन्नु भएन, त्यो चाहिँ एउटा झुटको पिता हो भनेर पनि 8:44 मा भन्नु भएको छ। He is a murderer. ऊ चाहिँ एउटा अर्कोलाई आत्मघात गर्ने मानिस हो भन्दछ, हत्यारो। You might now ask me another question. अब अर्को प्रश्न उठ्छ, if God is so good and so powerful, why is he allowing this destroyer to destroy this world? यदि परमेश्वर त्यति साह्रो महान शक्तिशाली र निर्माणकर्ता हुनुहुन्छ भने यो नष्ट गर्नेलाई चाहिँ किन नष्ट गर्न दिइरहनु भएको छ? Can he not remove him from the earth? Can he not destroy him from the earth so that all of us can live a happy life? उहाँले यो संसारबाट त्यो नष्ट गर्नेलाई निकाली लानुहुन्न, उसलाई मार्नुहुन्न, उसलाई ध्वस्त गर्नुहुन्न, ताकि हामीले यो संसारमा सुखमय शान्तिको जीवन जिन सक्थ्यौं। So many people come to the conclusion either God is not loving us or God is not able to deal with the enemy. He has no power. अनि यो हेर्दाखेरि सबै मानिसले निष्कर्षमा यसरी आउँछन् कि परमेश्वरले केही गर्न नसक्ता रहेछन् कि हामीलाई परमेश्वरले प्रेमै गर्दा रहेनछन् भनिकन निष्कर्षमा पुग्न जान्छन्। I want you to carefully listen to me now. अब म तपाईलाई एकदमै ध्यानसँग सुनिदिनुहोस् भन्दै छु।
If you know the story in the Garden of Eden in Genesis chapter 3, उत्पत्तिको 3 अध्यायमा जो इडेनको बगैँचाको इतिहास कहानी हामीले हेर्यौं भने you remember that first story where our first human parents, Adam and Eve, were created and kept in a garden? त्यो हामीहरूको पहिलो पिता पुर्खा जो परमेश्वरले आदम र इभ हावालाई बनाइकन त्यो बगैँचामा राख्नु भएको God said you can eat of every tree, every fruit of every tree. प्रभुले भन्नुभयो सबै फलहरू यो रुख यो बगैँचामा भएको रुखबाट खान सक्छौ भन्नुभयो In the cool of the day, probably in the evening, Lord used to come down, sit with Adam and Eve, talk to them for some time, and then he will go back to his house in heaven. दिनको एकदमै शीतल समयमा प्रभु आउनुहुन्थ्यो र आदम र इभको साथमा रहिकन उहाँसँग बातचित गर्नुहुन्थ्यो त्यहाँबाट फर्केर जानुहुन्थ्यो See, Adam and Eve never learnt any language. They never went to any school. But the moment they saw the animals, they could name every animal. आदम र इभले कहिले पनि भाषा सिकेनन् स्कुलमा कहिल्यै गएनन् सिक्न र भए पनि उहाँले एकैचोटि ती जनावरहरूलाई नाम दिन सके They were very blessed to have the fellowship of God. उहाँहरू प्रभुको संगतिद्वारा एकदमै आशिषित भएका थिए But their joy will continue if they are going to obey the Lord. प्रभुलाई उहाँहरूले आज्ञाकारी भएका थिए भने त्यो आनन्द भइरहन्थ्यो God gave them a simple command. प्रभुले एउटा सानो आज्ञा दिनुभएको थियो In the midst of the garden, अनि त्यो बगैँचाको बीचमा there are two special trees. त्यहाँ दुईटा विशेष रुखहरू छन् The first tree, त्यो पहिलो रुख चाहिँ the tree of the fruit of the knowledge of good and evil. त्यो चाहिँ एउटा ज्ञान खराब र असल ज्ञान पाउनेको एउटा फल फलाउने रुख थियो By eating of that fruit, you will know what is right, what is wrong, what is good, what is bad. You will be able to differentiate. अनि त्यो फल खाँदाखेरि चाहिँ तिमीले के असल के खराब के राम्रो के नराम्रो त्यो छुट्याउने खुट्याउने ज्ञान पाउँथ्यौ Then there was another tree. त्यहाँ फेरि अर्को रुख पनि छ That tree is called the tree of life. त्यो चाहिँ जीवनको रुख भन्ने So थियो what did God tell man? अनि परमेश्वरले मानिसलाई के भने त You can eat of every tree, तिमीहरूले यो सबै रुखको फलहरू खान सक्छौ but that tree of the knowledge of good and evil, you don't eat it. अनि त्यो फल जसले चाहिँ असल र खराबको ज्ञान दिन्छ त्यो चाहिँ बन्दा नखानु भनेको थियो In the day that you eat it, जुन दिन तिमीहरूले खान्छौ you will die. तिमीहरू मर्ने छौ Now, what is death? Adam never saw any death. He never went to any funeral. Well, how will he understand what is death? आदमले त्यो मृत्यु भनेको मरण भनेको केही थाहा थिएन अत्तोपत्तो थिएन किनकि ऊ कहिले पनि मृत्युमा दशकारमा कहिले पनि गएको थिएन It's a brand new world. No evil was there, no bad thing was there, no death was there, no funeral was there, no grave was there. So God said, in the day that you eat, you will die. अनि त्यो एकदम कञ्चन एउटा नयाँ सृष्टि थियो त्यहाँ केही मरण थिएन केही दुःख थिएन केही मान्छेको एउटा त्यसरी दखन पनि भन्ने थिएन एउटा त्यो भन्ने कुरो चाहिँ आदमले कहिले पनि अनुभव गरेको थिएन त्यस्तोमा राखेको Now, why did God forbid him from that one tree? किन परमेश्वरले त्यो एउटा रुखबाट खानको लागि मनाई गर्नु भएको थियो God wanted to test his loyalty and his faithfulness and his obedience. परमेश्वरले उमाथिको इमानदारीता उमाथिको जाँच गर्नको निम्ति त्यो रुख त्यसरी राखिदिनु भएको थियो ऊ कतिको इमानदारी छ आज्ञाकारी छ कति परमेश्वरसँग वफादारीता छ भक्ति छ भनेर जाँच्नको निम्ति त्यो रुख राखिएको थियो God wanted man to have the freedom to love God and obey God, or to rebel against God and disobey God. He wanted to give two choices. परमेश्वरले दुईटा चुन्ने कुरा राखिदिनु भएको थियो कि परमेश्वरलाई आज्ञाकारी हुनु कि परमेश्वरको विरुद्धमा खडा हुनु आफ्नो राजी खुसीको मन्जुरी मा राखिदिनु भएको थियो करकापमा राख्नु भएको थिएन
See, when you want true love, it must be voluntary. जब हामीहरूले साँचो प्रेम चाहन्छौँ भने त्यो राजी खुसीबाट हुनु पर्दछ। One must love voluntarily. एकजनाले एकदमै राजी खुसीसँग बिना दबावसँग माया गर्नुपर्छ। So to keep two choices, he kept the tree. उहाँले त्यो दुईटा चुन्नको लागि त्यो रुख राखिदिनु भएको थियो। Because he wanted to honor the freedom of self-will in man. Man should make the choice. किनकि उहाँले मान्छेको आफै आफको राजी खुसीलाई आदर गर्नको निम्ति उहाँले त्यो दुईटा चुनाव राखिदिनु भएको थियो। We all know what happened. हामीहरू सबैलाई थाहा छ के भयो त्यो। Instead of trusting God and trusting the wisdom of God and the word of God, man trusted what the serpent said. परमेश्वरको ज्ञानलाई आज्ञालाई र परमेश्वरलाई भरोसा राख्नुको सट्टामा मान्छेले दुष्टको कुरालाई सुन्यो। How did the enemy win over Adam and Eve? कसरी शत्रुले आदम र इभलाई छक्क्यायो? He first attacked Eve when she was alone. जब हावा एक्लो थियो त्यो एक्लोमा उसले मौका छोप्यो। The enemy knew that Adam loved Eve very much. So if Eve could disobey first, it is easier to make Adam to disobey. अनि त्यो दुष्टलाई थाहा थियो आदमले इभलाई प्रेम गर्छ भनिकन त्यसको कारणले उसले इभलाई चाहिँ एकदमै एक्लो पारेर आक्रमण गर्यो। So Eve ate that fruit. अनि इभले त्यो फल खाइन्। Because the enemy said, the day that you eat, you become like a god. किनकि त्यो शत्रुले भने जुन बेला तिमीले यो फल खान्छौ तिमी परमेश्वरसँग जस्तै हुन्छौ भनिकन। You need not run to God every time to ask what is right, what is wrong. You can decide yourself. तिमी सधैँ नि परमेश्वरमा गएर यो त्यो सोधिरहनु पर्दैन यो राम्रो हो कि नराम्रो हो भनिकन तिमी आफै नै जान्ने हुन्छौ भनेर भनिदियो। You can act like a king. Why do you go before that God the king and ask for permission for everything? तिमी आफै नि राजा जस्तो हुन्छौ किन सधैँ नि परमेश्वरकहाँ गएर उहाँबाट अनुमति मागेर बसिरहनु भन्यो। You can act independently. तिमी आफै आफ सबै कुरो गर्न सक्ने हुन्छौ। She fell into the trap of the lie of the devil. अनि त्यो दुष्टको झुटको पासोमा त्यसरी उहाँ फसिन्। Instead of finding freedom, they went into slavery. त्यो स्वतन्त्रता लाई कायम राख्नको छोडेर उनीहरू दासत्वमा नकोरताको दासत्वमा गए। Now by eating that fruit, त्यो फल खाएर they said, we don't want God to rule us, we want our own self to rule us. त्यो फल खाएर परमेश्वरले हामीलाई शासन गरिरहनु पर्दैन हामीहरू आफै आफ शासन गर्न सक्छौं भने। We reject divine government, we want self government. हामीले एकदम महान शासनलाई त्यागेर आफै आफको शासनलाई हामीहरूले चुनौती चुन्यौं। So God honored that. You want your self government, you don't want me to rule over you, I will get out and you rule yourself. अनि परमेश्वरले उनीहरुको आफै आफ गर्न चाहने कुरोलाई आदर गर्नुभयो हुन्छ तिमीहरु आफै आफ गर्छौ भने गर म तिमीहरुबाट जान्छु भन्नुभयो। Because he wanted to honor the choice of man, the freedom of man to make choices. किनकि परमेश्वरले मान्छेले आफै आफ इच्छाले आफ्नै राजीमा गरेको कुरालाई परमेश्वरले आदर गर्नुहुन्थ्यो। The moment he came out of God, the devil took hold of him. अनि जब परमेश्वर त्यहाँबाट निस्केर जानुभयो त्यहाँबाट चाहिँ शत्रु शैतानले उनीहरुलाई छ्याप्पै गाँज्यो। And he said, I am going to rule over you. त्यहाँ उसले भयो म चाहिँ अब सबै शासन गर्छु भनेर आज्ञा गर्यो। When you come to the New Testament, जब हामीहरु नयाँ नियममा आउँछौं, turn with me to 1 John chapter 5. पहिलो यूहन्नाको 5 अध्यायमा हामीहरु जान्छौं। 1 John chapter 5 पहिलो यूहन्ना 5 अध्याय and verse 19. हामीहरु 19 पद हामीहरु हेर्छौं। You find two groups of people there. हामीले यहाँ दुई पंक्तिका मान्छेहरु पाउँछौं। First group, John says, we know that we are of God. That is the first group. Second group, the whole world lieth in the wicked one. अनि पहिलो पंक्तिका चाहिँ हामीहरुका जन्म भन्छ अनि दोस्रोमा चाहिँ दुष्टताको भनेर भन्छ यो संसारको। The whole world is in the grip of the evil one.
यो सारा संसार चाहिँ यो दुष्टताको हातको कब्जामा छ। So we should not complain now. Why are there viruses? Why is there COVID-19? Why are there broken homes? Why are there suicides? It's all because we chose a new leader. We rejected God. We said we don't want God. We want to rule our own life. अब हामीले गनगन गर्ने त्यहाँ कुरै उठ्दैन। किन चाहिँ यसरी सारा महामारी झै झगडा अनि यसो विद्रोह भएको यो संसारमा भनिकन, किनकि यो दुष्टले यो संसारलाई शासन गरिरहेको छ अनि हामीहरूका पिता पुर्खाले त्यही दुष्टलाई नै रोजे अनि त्यस्तो भइआएको पनि हो। But God did something in history. तर परमेश्वरले इतिहासमा केही कुरो गर्नुभयो। Though man made such a big blunder and brought destruction upon himself, मान्छेले ठुलो भयानक गल्ती गरेर नष्ट ल्याए तापनि परमेश्वरले प्रेमै गर्नुभएको छ। God came in the form of man, in the person of Jesus Christ. प्रभु परमेश्वर मान्छेको स्वरूपमा प्रभु यीशु मसीहमा भइकन यो संसारमा आउनुभयो। He went to that cruel cross. उहाँले त्यो दुष्ट क्रुसमा जानुभयो। He shed his precious blood. उहाँले त्यो बहुमूल्य रगत बगाउनु भयो। And through that blood, he is now purchasing people one by one to transfer them into his kingdom. अनि त्यो रगतद्वारा एक एक मान्छेलाई उहाँले किनेर उहाँको राज्यमा प्रवेश गराइरहनुहुन्छ। Every time we hear the gospel, every time we hear good news about Jesus Christ, it is an invitation. Come out of Satan's kingdom and come into my kingdom. जब जब परमेश्वरको वचन सन्देशहरू सुन्छौँ त्यो चाहिँ एउटा स्वागत हो, एउटा बोलावट हो कि अब शैतानको राज्यदेखि परमेश्वरको राज्य भित्र पस भनेर एउटा स्वागत हो। He paid his precious blood to purchase us. उहाँले त्यो बहुमूल्य रगत हामीलाई किन्नको लागि तिर्नु बगाउनु भएको हो। He wants to bring us into his kingdom and give us the joy, the peace, the harmony that we lost by being in Satan's kingdom. उहाँले हामीलाई उहाँको राज्यमा प्रवेश गराउन चाहनुहुन्छ ताकि हामीले त्यो गुमाएको आनन्द, त्यो शान्तिहरू फेरि पनि फर्केर परमेश्वरको राज्यमा पाऊँ जो चाहिँ शैतानले हरण गरेर लगेको थियो। So as individuals, we can either receive the gospel or reject the gospel. हामीहरू व्यक्तिगत रूपले चाहे हामीहरू सुसमाचार लिन नि सक्छौँ, इन्कार गर्न पनि सक्छौँ, त्यो आफ्नो आफ्नो चुनौती हो। So we will ask now the next question. अब हामीहरू अर्को प्रश्न उठाउँछौँ, Whom will God build? Who will God build? Whom is he going to build? कसलाई चाहिँ परमेश्वरले बनाउनुहुन्छ? Which family will he build? कुन परिवारलाई चाहिँ उहाँले बनाउनुहुन्छ? Which church will he build? कुन मण्डली चाहिँ उहाँले बनाउनुहुन्छ? Now I want you to listen very carefully. अब फेरि पनि ध्यानसँग सुन्नेछौ। Supposing I want to build a house. मानिलियौँ म एउटा घर बनाउन चाहदैछु। Supposing you got me a visa and you brought me to Bhutan. मानिलियौँ मलाई तपाईहरुले भिसा दिलाइदिनु भयो र मलाई भुटानमा लानुभयो। I see a beautiful scenic spot there. म त्यहाँ एउटा सुन्दर दृश्यको जग्गा भेटाएँ। Can I start digging there and put foundation to build my house? अनि त्यहाँ म खनेर त्यो मैले भेटाएँ भन्दैमा त्यहाँ खनेर घर बनाउन थाल्न सक्छु? In the next few hours, the police will come and put me in prison. केही 2-3 घण्टा पछाडी नै मलाई पुलिस आएर पक्रेर लगेर जेलमा हालिहाल्छ त्यसो गर्दा हुँदी। They'll ask me, who are you? त्यो तिनीहरूले सोध्दछन् म त को होस् यसो गर्ने भनेर। You came as a traveler. त तिमी त यहाँ एउटा घुम्ने मान्छे परदेशी भएर आएका हौ, पर्यटन भएर आएका हौ। You were only a visitor. तिमी यहाँ एउटा निम्तोमा आएका मानिस मात्रै हौ। But I will tell them, no, I like this place. I like this spot. I want to build my house and live here. तर म भन्छु यो त एकदम राम्रो ठाउँ रहेछ, मैले मन पराएको छु, म यहाँ घर बनाएर म यहाँ बस्न चाहन्छु भन्छु म। Then the police will tell me, don't you have common sense? Only those who owns that place is qualified, is a legitimate owner, can build that house. अनि पुलिसले भन्छ तेरो दिमाग छैन, यो जग्गा चाहिँ जसको छ, जसको नाममा छ त्यसले मात्रै अधिकार पाउँछ यो घर बनाउनको निम्ति भनेर भन्ने छ पुलिसले मलाई। Show us the documents that this land belongs to you.
यो जमिन तिम्रो हो भनेर मलाई केही कागज पत्र प्रमाण पत्र देखाऊ भनेर सोध्छ। Only then you have a right to do anything in that ground. You can dig, you can do anything. We won't ask you. तिमीमा यदि कागज पत्र यसको छ अधिकार भने मात्र तिमीले यहाँ घरहरू बनाउन सक्छौ अनि हामीहरू तिमीलाई केही सोध्दैनौँ पनि भन्छ पुलिसले। Here is the first principle. यहाँ चाहिँ पहिलो कुरो चाहिँ God will not build that which is not his. परमेश्वरले आफ्नो होइन भने त्यो बनाउनु हुन्न। Do you get it very clear? के सफा हुन गयो? What belongs to him, what is owned by him, he has the right to build. Otherwise, he has no right to interfere. जो चाहिँ परमेश्वरको आफ्नो हुन्छ, आफ्नो छ, उहाँमा छ, त्यसमा मात्रै उहाँले बनाउनुहुन्छ किनकि त्यसमा चाहिँ उहाँको अधिकार छ। Though he gave the earth to man, यो संसार त मान्छेलाई परमेश्वरले दिनुभयो। the book of Job chapter 9 verse 24 says, अय्युबको 9को 24 मा भन्दछ, the earth is given into the hand of the wicked one. यो संसार चाहिँ दुष्टको हातमा दिएको छ। So this world has become the owned by the devil. He is called the prince of this world. अनि यो संसार चाहिँ त्यो दुष्ट शैतानले जम्मा हक लिएको छ, उसको हातमा छ। Now look carefully. God gives it to man and man gives it to the devil. राम्रो गरी हेरौँ, परमेश्वरले यो संसार चाहिँ मान्छेलाई दिएका हुन् अनि मान्छेले चाहिँ फेरि त्यो दुष्टको हातमा जिम्मा दियो। So who is the present owner? अनि अहिले चाहिँ को चाहिँ त्यसको मालिक हो त? संसारको मालिक अहिलेको वर्तमानमा को चाहिँ हो त? It is the devil, because the Bible says he is the prince of the world. 2 Corinthians 4:4, he is the God of this world. अनि बाइबल अनुसार दोस्रो कोरिन्थी 4:4 अनुसार यो चाहिँ शैतानको हो किनकि उसको हातमा परेको छ। You remember Lord Jesus was tempted in the wilderness? प्रभु यीशु मसीहलाई उजाड जग्गामा परीक्षा गरेको याद छ? 3 temptations came to him. तीनटा परीक्षा उहाँमा आयो। In one temptation, एउटा परीक्षामा Luke's Gospel chapter 4. लुकाको 4 अध्यायमा Luke's Gospel chapter 4. लुकाको 4 अध्याय Brother, please read verses 5 and 6. 4को 5 र 6 हामीहरू पढ्छौँ। 4को 5 र 6। अनि शैतानले उहाँलाई एउटा अग्लो पहाडमाथि लगेर छिनभरमै उहाँलाई संसारका सारा राज्यहरू देखायो र शैतानले उहाँलाई भन्यो, यो सारा अधिकार र यिनको गौरव म तपाईलाई दिनेछु किनभने यो मलाई सुम्पिएको छ र यसलाई म चाहन्छु उसलाई यो दिन्छु, जसलाई म चाहन्छु उसलाई म दिन्छु। I don't know whether the devil took him to Bhutan and Mount Everest, because it says a high mountain, and the Lord stood there. The devil said, look at all the world. I'll give all this to you if you worship me. मानिलियो शैतान अब नेपाल भुटानमा आएर त सबभन्दा ठुलो अल्गो चुचुरी हिमाल चुचुरीको टुप्पोमा बसेर सारा संसार सबैभन्दा अल्गो ठाउँबाट सारा संसार देखाएर म यो सबै तिमीलाई दिन्छु भन्यो भने। But look at the last sentence he uses very carefully. अनि यो अन्तिम खण्ड चाहिँ राम्रो गरी हेर्नुहोस्। I will give all this glory because that is delivered to me. He uses the word delivered. He does not say that is mine. He says it is delivered to me. यहाँ एकदम ध्यानसँग दिनु, यो सबै गौरव म तिमीलाई दिन्छु किनकि यो मलाई फर्केर दिएको छ, सुम्पिएको छ भन्छ। यो मलाई सुम्पिएको छ भन्दछ। He is very careful in his language. He doesn't say it is mine. He says it is delivered to me. उसले आफ्नो भाषा प्रयोग गर्दाखेरि पनि एकदम होस पुर्याएर भनिरहेको छ, यो मेरो हो भनेको छैन, तर यो चाहिँ मलाई दिएको हो भनेर, सुम्पिएको हो भनेर भन्दैछ। So the devil is trying to tell Lord Jesus, don't come and ask me for the world. I never took it from your hand. अनि शैतानले चाहिँ प्रभु यीशुलाई भन्ने गर्छ, मलाई आएर तेरो हो भनेर यो संसार नभन्नुहोस्, यो त मलाई दिएको पो हो त भनेर भन्छ। You go and ask the man to whom you gave the world. तैँले मलाई सोध्नुको सट्टामा मान्छेलाई सोध यो संसार कसलाई दिएको छ भनेर। God, Lord Jesus had to come as a man. This is one of the reasons why he came as a man,
to buy back the earth. Only as a man he can buy it. प्रभु यीशु मसीह मानिसिक चलाउन आउनु भएको कारण चाहिँ किन भन्दाखेरि त्यही मानिसले बिक्री गर्यो अनि उही मानिसै भएर त्यसलाई फिर्ती ल्याउनको निम्ति मानिसैको चोला दरकार परेर मानिसको चोलामा आउनु भएको हो. It is the man who sold it, and it is from a man he must buy it as a man. मान्छेले त्यसलाई यो संसारलाई बेचे अनि उहाँ नि मान्छेले नि त्यसलाई किन्नु पर्ने भएकोले उहाँ मान्छे भएर आउनु भएको हो. Now, how is he going to buy it? अब उहाँ कसरी यसलाई किन्नुहुन्छ? First, he is buying individuals. उहाँले चाहिँ एक एक व्यक्तिगत गरी किन्नुहुन्छ. And those who are bought or put together, they are called a church. अनि जब चाहिँ किनेकाहरू सँगै राखिन्छ त्यो चाहिँ मण्डली भनिन्छ. But one day will come when he is going to take the whole earth to himself. एक दिन उहाँ आउनुहुन्छ जो चाहिँ सारा संसार उहाँ आफै नै लिएर जानुहुन्छ, आफ्नो अधीनमा राख्नुहुन्छ. When will that happen? त्यो कहिले हुन जान्छ? Very soon in the future. एकदमै चाँडै नि, एकदमै निकट भविष्यमा नै. Revelation chapter 11. Revelation chapter प्रकाश 11, chapter 11. Revelation chapter 11. प्रकाश 11 अध्याय and verse 15. 15 पद 11:15. Brother, please read. 11 प्रकाश. Yeah, Revelation 11:15. Please read. अनि सातौं स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका क्रिसका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ. Very soon that's going to happen. Very soon that will happen. यो चाहिँ साह्रै चाँडै नै भइहाल्छ. Today he is buying us as individuals. आज चाहिँ उहाँले व्यक्तिगत रूपमा हामीलाई किनिरहनु भएको छ. He is buying us as a church. उहाँले मण्डलीको रूपमा पनि किनिरहनु भएको छ. One day the whole world will become his. अनि एक दिन यो सारा संसार उहाँकै हुनेछ. The first principle is पहिलो कुरो चाहिँ only when we belong to him, the Lord will interfere with our life and start building our life. जबसम्म हामीहरू उहाँको हुन्न तबसम्म उहाँले केही गर्न सक्नुहुन्न. उहाँको भएपछि चाहिँ हाम्रो जीवनमा आएर उहाँले काम गर्न थाल्नुहुन्छ. If Jesus is not my Savior and Lord, God cannot build my life. प्रभु यीशु मसीह चाहिँ मेरा प्रभु र मेरा उद्धारकर्ता भनिकन हामीहरूले चिन्न सक्दैनौँ, स्वीकार्न सक्दैनौँ भने परमेश्वरले हाम्रो जीवन बनाउनुहुन्न. That is the first step of restoration. त्यो चाहिँ हामीहरूको फेरि पुनर्स्थापितको पहिलो कदम चाहिँ त्यो हो. Now let us look at the second principle. अब दोस्रो कुरो हामीहरू हेर्दछौँ. When God starts building, he will not build on old foundation. जब परमेश्वरले बनाउन थाल्नुहुन्छ पुरानो जगमा उहाँ बनाउनु थाल्नुहुन्न. When you want to build a house in a new place, जब हामीले नयाँ ठाउँमा घर बनाउन चाहन्छौँ भने there might be an old building there. त्यहाँ पुरानो घर पनि हुन सक्ला. Will you start building on the same foundation? तिमीहरूले त्यही पुरानो जगमा बनाउन थाल्छौ. To save money, will you say, oh, let us not spend money on foundation. Already there is a foundation. Let us start building it. Will anybody do this? कसैले अब किन पैसा खेर हाल्नु, यहाँ फाउन्डेसन जग त पहिलाकै छँदैछ पुरानो, त्यसैमा बनाएर पैसा बचाउँ भन्छ कसैले? Nobody will do that. त्यस्तो कसैले पनि गर्दैन त्यस्तो. First we will dig out the old foundation and throw it away. पहिला कुरो चाहिँ त्यो पुरानो जगहरू खनेर त्यहाँबाट हटाइदिन्छ, सफा गरिदिन्छ. Then we lay a new foundation. अन्त मात्रै नयाँ जग बसाल्दछ. In Christian life, हाम्रो विश्वासी जीवनमा पनि when God starts building us,
जब परमेश्वरले हामीलाई बनाउँदै गर्नुहुन्छ, He digs into our old foundation, the hidden sins, and takes it out one by one and throws it away. उहाँले त्यो पुरानो कुरो त्यो जगलाई निकालेकै जस्तो एक एक गरिकन त्यो पुराना कुराहरू निकाल्दै फ्याँक्नुहुन्छ। And he lays a new foundation. अनि उहाँले चाहिँ नयाँ जग बसाल्नुहुन्छ। The new foundation is called Jesus Christ. 1 Corinthians chapter 3 verse 11. अनि त्यो नयाँ जग चाहिँ प्रभु यीशु मसीह भनिन्छ पहिलो कोरिन्थी 3 को 11 पद अनुसार। And he lays the word of God in our heart. In Matthew 7 we read the story how to lay the house and build the house on the rock, and the rock is the word of God. अनि उहाँले हामीहरूको हृदयमा परमेश्वरको वचन ढाल्दिनुहुन्छ अनि त्यो वचन चाहिँ एउटा जग हो जो मत्ती 7 अध्यायमा त्यो कुराहरू लेखिएको छ। So there is a process of removal and also planting. Two things happen. त्यहाँ चाहिँ एउटा क्रम छ निकालेर फ्याँक्ने अनि त्यहाँ माथि फेरि नयाँ लाउने दुईटा क्रम भएर जानुपर्छ। This is exactly what repentance means. See, the Bible says repent and believe. What does repentance means? I remember all the old hidden sins. I confess it. I put it away. त्यो प्रस्ताव गर्ने भनेको कुरो के हो? प्रस्तावको अर्थ चाहिँ ती सबै कुरोहरू पुराना कुराहरू निकालेर मानि ल्याएर फ्याँक्ने कुरो हो। And the third principle, अनि तेस्रो कुरो चाहिँ after laying the foundation, जब जग बसालिसकेपछि God brings his own plan as to how to build it. परमेश्वरले आफ्नै योजना कसरी बनाउनु पर्छ भनेर लिएर आउनुहुन्छ। He does not ask you or me, what shall I do with your life? What kind of building can I build? He never asks. He has already his plan. उहाँले हामीहरू एक एकलाई अब तिम्रो जीवन कसरी बनाउनु पर्छ, के ल्याउनु पर्छ, के लगाउनु पर्छ भनेर सोध्नुहुन्न। उहाँकै दिमागमा कसरी बनाउनु पर्छ सबै कुरो छ। In the world it doesn't happen like that. संसारमा चाहिँ त्यस्तो हुँदैन। When you want to build a house, कसैले घर बनाउन चाहे भने you hire an engineer. तपाईले कोही इन्जिनियरको मद्दत सहयोग माग्नुहुन्छ। The engineer will ask you how many rooms you want, how many floors you want, what are your plans. He will ask you. अनि त्यो इन्जिनियर आएर घर बनाउने तपाईलाई सोध्नुहुन्छ कतिवटा रुम बनाउने, कति तलाको घर बनाउने भनेर उसले सारा प्रश्नहरू गर्दछ। After drawing the plan, he will again come to you. Is it okay? Can I make any changes? He will ask you. अनि त्यो भनिसकेपछि उसले केही नक्सा कोर्छ र फेरि फर्केर आएर सोध्छ त्यो मालिकलाई यसरी बनाएको छ यो सबै ठिकै हुन्छ त भनेर सोध्छ। We cannot use God like hiring an engineer. हामीले त्यो इन्जिनियरलाई बोलाएर मद्दत गरेको जस्तो परमेश्वरलाई पनि हामीहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर बोलाएर भन्न सकिँदैन। We all know the story of the Good Samaritan. हामीहरूले त्यो असल सामरीथीको कहानी थाहा छ। Now in the story of the Good Samaritan, there was a traveler who traveled from Jerusalem to Jericho. Thieves attacked him and he was bleeding to death on the roadside. अनि त्यहाँ असल सामरीथीको कहानीमा एकजना यात्री थियो जो यरुसलेमदेखि यरिकोमा गइरहेको थियो अनि त्यो यात्रीलाई चाहिँ डाकुहरूले जो फेला पारेर कुटेर घाइते रगतै बनाएर लडाएका थिए। The Levite came, he did not bother, he went away. लेवी आयो उसले केही वास्तै गरेन हेरेर फर्केर अर्कोतिर लाग्यो। The priest came, he also went away. अनि पुजारी आयो त्यो पनि हेरेर अर्कोतिर गयो। Then comes the Good Samaritan. त्यहाँबाट पछाडी चाहिँ एउटा असल सामरीथी आयो। What does he do? त्यो सामरीथीले के गर्यो? He binds his wounds with oil and wine. अनि त्यो सामरीथीले चाहिँ त्यो घाउलाई तेल र दाखमतले लपेटा गर्यो, त्यसलाई मलमपाती गर्यो। He makes him sit on the animal and takes him to an inn. अनि उसले आफ्नो घोडामा चढाएर र पौवामा लिएर गयो। He tells the innkeeper,
he tells the innkeeper after Uहाँले- taking him there. After taking him there, he अनि says, त्यो- you take care of him. उहाँले त्यो पौवा हेरचाह गर्नेलाई भन्छ यो तिमीले यी घाइते मान्छेलाई हेरचाह स्याहार सुसार गर्नु भनिकन त्यो सामरितीले त्यसलाई जिम्मा दिन्छ। In the whole story, the wounded man does not speak at all. त्यो सारा कहानीमा त्यो सारा प्रोसेसमा त्यो घाइते भएको मान्छेले एक शब्द पनि बोल्दैन। See, this does not happen in the world. यस्तो कि केही भएको छैन जस्तो गरेर बसिरहेको हुन्छ। If you see a wounded man on the roadside, यदि हामीले घाइते भएको कोही व्यक्ति यसरी सडकमा देख्यौं भेट्यौं भने after giving him first aid, उहाँलाई केही पहिलो उपचार गरेपछि you will ask for his address, phone number, relatives, so that you contact them and then you hand him over. ती भइसकेपछि उसको हामीले सारा ठेगानाहरू सोध्छौं, फोन नम्बर, आफ्ना आफन्तहरू बस्ने ठाउँहरू, अनि त्यो सबै सोधेर पत्ता लगाएर जिम्मा दिन्छौं। Where do you want to go? You will ask him. अनि उहाँलाई उसलाई सोध्छौं तिमी कहाँ जान चाहनुहुन्छ भनिकन त्यो I will help you to reach that place. म तिमीलाई तिमीले भनेको ठाउँमा पुर्याउनको लागि सहायता गर्दछु। But in this story, तर यो कहानीमा चाहिँ he does not ask him anything. उसले उसलाई एउटा केही कुरो पनि सोधेन। The Good Samaritan says, from today, I will plan your life. You be quiet. You do what I tell you. Only then you will be safe. त्यो असल सामर्थीले चाहिँ यही भन्छ, आजदेखि तिम्रो जीवन म बनाउँछु, तिमी चिन्ता नगर, केही नभन भनिकन उसले सबै कुरो उसलाई गरिदियो। You planned your life and you fell among thieves. तिमीले तिम्रो जीवनको सारा योजना बनायो अनि डाकुहरूको हात पर्यौ भन्छ। Allow me to plan your life. तर मलाई तिम्रो जीवन बनाउनको निम्ति मलाई अनुमति दिनुहोस् भन्छ। I will protect you. I will bless you. म तिमीलाई सुरक्षा दिन्छु र आशिष दिन्छु भन्छ। The fourth principle, अनि चौथो कुरो चाहिँ whenever God is building, we must cooperate with him. जब जब परमेश्वरले बनाउनुहुन्छ उहाँसँग हामीहरू सहमति हुनुपर्छ। At every stage he asks, shall I do this for you? We must say, yes, Lord, I am willing. I am willing. We must cooperate with God. हरेक कदममा परमेश्वरले सोद्धाखेरि म राजी छु भनेर उहाँसँग यसरी सहमत गर्नुपर्छ हामीहरूबाट। Just because Lord Jesus saved us and paid a price, he will not compel us to go in his way. प्रभु यीशु मसीहले हामीहरूलाई किनेर बचाउनु हो र भए पनि उहाँ हामीहरूलाई केही कुरोमा कर काप चाहिँ उहाँले लाउनुहुन्न। He will never compel anybody. उहाँले कसैलाई पनि कर काप गर्न लाउनुहुन्न। At every stage he will ask, shall I do this for you? Are you willing? हरेक कदममा उहाँले सोध्नुहुन्छ म यो गरौँ तिमी राजी छौ भनिकन परमेश्वरले सोध्नुहुन्छ। When Israel came out of Egypt, जब इजरायली यहुदीहरू मिस्र देशबाट आए they sang the song of worship. उनीहरूले आराधनाको स्तुति गाए। That was the first song, that was the last song. त्यो पहिलो आराधनाको स्तुति थियो अनि त्यो अन्तको आराधनाको स्तुति थियो। त्यो एउटै। After that another song started, crying, complaining. त्यहाँदेखि पछाडि चाहिँ अर्को सुरु भयो स्तुति, त्यो चाहिँ खाली गनगन गर्ने, विद्रोहीको, चित्त नबुझेको कुरोहरू सुरु भयो। At every stage they were complaining, they were grumbling, they were not happy with God. हरेक कदममा ती मिस्रीबाट आउने यहुदीहरू खुसी थिएन, परमेश्वरसँग गनगन गर्ने, परमेश्वरसँग तर्क वितर्क गर्ने, परमेश्वरलाई राम्रो नभन्ने भएका थिए। In the book of Numbers, हाम्रो गिन्तीको पुस्तकमा we understand God had to destroy that first generation in the wilderness. त्यहाँ हामीहरूले बुझ्छौँ देख्छौँ कि परमेश्वरले त्यो पुस्ताहरू चाहिँ त्यो उजाड ठाउँमै नष्ट गर्नु परेको थियो।
At least 6 lakhs of people, according to count, should have been killed in that first generation. अनि त्यहाँ 6 लाख जस्तोमा त्यो उजाड ठाउँमा मारिएका थिए। Every day there were so many funerals. दिनौदिन त्यहाँ दिनौदिन फ्युनरल भइरहन्थ्यो, दाग संस्कार भइरहन्थ्यो। Even Moses was not allowed to go to the promised land. मोसालाई पनि प्रतिज्ञा गरेको देशमा जान वञ्चित भयो। Aaron did not go. Miriam did not go. All the three also died there. आरोन पनि अरु पनि सबै जान सकेनन् त्यो प्रतिज्ञाको देशमा, सबै नै ती मरे। Though we are saved people, हामीहरू बचाएका उद्धार पाएका जनहरू हौं। are we cooperating with God in what God is doing in our life? हामीहरू परमेश्वरसँग हामीहरूको जीवनमा जे गर्दैछन् उहाँसँग सहमत हुँदैछौं त? As we read God's word, God is telling us, do this, this is good for you. Am I cooperating with God? जब हामी परमेश्वरको वचनमा पढ्छौं, उहाँले यो गर्नु त्यो गर्नु भनेर राम्रोसँग आगे गरिरहेको कुरोमा हामीहरू सहमत हुँदैछौं के त? When we think of God's work, जब हामीले परमेश्वरको काम सोच्छौं, God's work is in 3 levels. परमेश्वरको काम चाहिँ 3 खुड्किलोमा छ। The first level, पहिलोको खुड्किलो चाहिँ what God did for us outside us on the cross of Calvary. परमेश्वरले हामीलाई हाम्रोदेखि बाहिरमा कल्भरी क्रुसमा के गर्नु भएको हो? We call it objective work. Objective work means work that God did outside of me, for me. त्यो चाहिँ मेरा निम्ति, मलाई छोडेर मेरा निम्ति उहाँले क्रुसमा गर्नु भएको काम हो पहिलो। When I accept that work, जब हामीहरू त्यो कामहरू ग्रहण गर्छौं, God begins the second level. त्यहाँदेखि पछाडी चाहिँ दोस्रो कदम, दोस्रो खुड्किलो उहाँले सुरु गर्नुहुन्छ। And that work is inside me. He starts working inside me. अनि त्यो दोस्रोमा चाहिँ परमेश्वरले हामीहरू भित्रमा, पहिला बाहिर थियो भने अहिले भित्रमा काम गर्न थाल्नुहुन्छ। When I accept that work inside me, जब हामीहरूको भित्रमा गर्ने कामलाई ग्रहण गर्छौं भने then God begins to work with me. त्यहाँदेखि चाहिँ परमेश्वर हामीहरू सँगै काम गर्न थाल्नुहुन्छ। We will read just 2 verses. हामीहरू 2 पदहरू पढ्छौं। Philippians फिलिपीको पुस्तक chapter 2, 2 अध्याय, फिलिपी 2 अध्याय verse 13. 13 पद, 2 को 13 मा फिलिपी हामीहरू 2 को 13 मा हामीहरू पढ्दछौं। It is God who works in you both to will and to do his good pleasure. उहाँ चाहिँ हामीमा काम गर्नुहुन्छ, किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। You see, outside work has become now inside work. बाहिरको काम चाहिँ अब भित्र हामीहरू भित्र हुन थालेको छ। When we cooperate with God, जब हामीहरू परमेश्वरसँग मिलेर काम गर्छौं, God begins to work with us. त्यहाँदेखि चाहिँ परमेश्वर हामीहरूसँगै भएर काम गर्न थाल्नुहुन्छ। Mark's Gospel, मर्कुसको सुसमाचार chapter 16 16 अध्यायमा and verse 20. 20 पद, 16 को 20 पदमा Verse 20. 16 को 20 पदमा, अनि तिनीहरूले निस्केर उहाँ चाहिँ प्रचार गरे, प्रभु तिमीहरूको साथमा काम गर्दै रहनुभयो र ती चिन्हहरूद्वारा जो साथ साथ भइरहेका थिए वचन दृढ गराउँदै रहनुभयो। आमीन। Do you see there God working with them? यहाँ हामीले देख्दछौँ परमेश्वर चाहिँ हामीहरूको साथ साथ काम गर्नु भएको।
So God's work for us, परमेश्वर हाम्रा निम्ति काम गर्नुहुन्छ, God's work in us, परमेश्वर हामीहरू भित्रबाट काम गर्नुहुन्छ, God's work with us. अनि हामीहरू सँगै साथसाथै काम गर्नुहुन्छ। Always remember, this is how God begins to work in our lives. हामीहरू सधैँ याद गर्नुपर्छ कि परमेश्वर यस्तो प्रकारले हामीहरूको जीवनमा काम गर्नुहुन्छ। The final principle, the fifth principle, र एकदमै आखिरी कुरो चाहिँ turn with me to Psalm 127. भजन सङ्ग्रह 127 First verse says, God is a great builder. पहिलो पदमा भन्छ परमेश्वर चाहिँ महान निर्माणकर्ता हुनुहुन्छ भनिकन। But how does that psalm end in verse 5? अनि यहाँ 5 पदमा चाहिँ कसरी अन्त गरिएको छ? Happy is the man that hath his quiver full of them. They shall not be ashamed, but they shall speak with the enemies in the gate. You read about enemies in the end of that verse. अनि त्यहाँ चाहिँ हाम्रो अन्त चाहिँ एउटा शत्रु भनेर लेखिएको छ। Whenever God is building, त्यो मानिस धनी yeah, जब you can read परमेश्वरले that बनाउनुहुन्छ, verse. Whenever God is building our life, enemy wants to destroy our lives. जब परमेश्वरले हाम्रो जीवन बनाउन चाहनुहुन्छ, दुष्टले चाहिँ बिगार्न चाहनुहुन्छ, शत्रुले चाहिँ। For example, उदाहरणको लागि Psalm 23, the Lord is my shepherd, I shall not want. All of us know this. हाम्रो भजन सङ्ग्रह 23 मा भनिएको छ, सबैलाई थाहा छ, परम प्रभु हाम्रा गोठाला हुनुहुन्छ, मलाई केही गति कमी छैन भनिकन। And then when you come to verse 5, जब हाम्रो 5 पदमा आउँछौँ, he prepares the table in the front of my enemies. अनि शत्रुको सामने म म्यास खडा गर्छु भनिकन 23 को 5 मा भनिएको छ। See, when the Lord is our shepherd, we must expect opposition from the enemy. जब प्रभु हाम्रा गोठाला हुनुहुन्छ भने एउटा विरोधी पनि त्यहाँ हुने हामीहरूले अपेक्षा राख्नुपर्छ। He will not allow us to grow in the Lord. He will not allow us to be built in the Lord. He wants an opportunity to destroy us again. त्यो शत्रुले चाहिँ हामीहरू परमेश्वरमा बनिएर गएको चाहदैन, हामीहरूको चाहिँ नष्ट भएको चाहेर हामीलाई बिगार्न कोसिस गर्छ। God allows this warfare and he fights our battles. परमेश्वरले यो युद्ध गर्न दिनुहुन्छ, तर परमेश्वरले हाम्रो पक्षमा भएर लडन त लड्नुहुन्छ। He is going to be the captain of our salvation. हाम्रो उद्धारको उहाँ एउटा महान कप्तान हुनुहुन्छ। And we are going to be behind him and we are going to enjoy the victory. अनि हामीहरू चाहिँ उहाँको पछि हुन्छौँ, उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ अनि त्यो विजय मनाउन सकिन्छ। By being in Christ, we are in victory. प्रभुमा भएको नि हामीहरूको जय हो। God wants us to be victors over the enemy. परमेश्वरले चाहिँ दुष्टमाथि जय आएको चाहनुहुन्छ। The Lord said, प्रभुले भन्नुभयो, in the world you shall have tribulation, संसारमा तिमीहरूलाई संकष्ट त हुन्छ नि, but be of good cheer, आनन्द रहो, because I have overcome the world. किनकि मैले संसारलाई जितेको छु। So in this message we saw at least 5 things. अनि यो सन्देशमा हामीले 5 टा कुराहरू देख्यौं। What is the first thing? पहिलो कुरो चाहिँ के हो? If God has to build me, we must belong to God. He must own us. He must be our Lord. पहिलो कुरो चाहिँ यदि परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ भने हामीहरू परमेश्वरको हुनु पर्यो, परमेश्वरको सम्पत्ति हुन जानु पर्यो। Secondly, दोस्रो कुरो, he will not build on old foundation. He will remove the foundation and relay the new foundation. उहाँले त्यो पुरानो जगमा चाहिँ केही बनाउनुहुन्न, त्यो हटाउनुहुन्छ, सफा गर्नुहुन्छ अनि नयाँ जग उहाँले लगाउनुहुन्छ। Third principle, अनि तेस्रो कुरो चाहिँ whenever he builds,
He already has a plan. He does not consult us. He has the best plan for our lives. जब उहाँले बनाउनुहुन्छ उहाँले हामीहरूलाई सोध्नु हुन्न उहाँको आफैसँग एकदम उत्तम योजना हामीहरूको लागि हुन्छ र उहाँ आफै एक्लै हामीहरूसँग बनाउनुहुन्छ। Fourth principle, चौथो कुरो चाहिँ God will unfold, reveal His plan step by step, and we must cooperate with God by saying, yes, I am willing in every stage. अनि परमेश्वरले यो योजना चाहिँ एक एक गर्दै प्रकट गर्दै लानुहुन्छ अनि त्यो प्रकट गरेको बेलामा हामीले चाहिँ परमेश्वरमा म राजी छु म खुसी छु भनेर उहाँसँग सहमत हुनुपर्छ, मिल्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। Though Israelites were redeemed from Egypt, because they never cooperated with God, they perished in the wilderness. मिश्रदेखि यहुदीहरूलाई त उद्धार त गरेको थियो परमेश्वरले, तर ती यहुदीहरूले परमेश्वरसँग यसरी सहमत नभएकोले, कुरा नसुनेकोले त्यो उजाड स्थलमा तिनीहरू नष्ट भए। And fifthly and lastly, whenever God is building our lives, you must expect opposition, enemies to come and attack you. But don't be discouraged, we are going to be winners. जब परमेश्वरले बनाउँदै लाँदाखेरि दुष्टले पनि हामीलाई नष्ट गर्ने प्रयास त्यतिकै गर्छ, तर हामीहरू हरेस खानु हुँदैन। परमेश्वर नै हाम्रो जय हुनुहुन्छ, उहाँसँगै सहमत रहिरहनुपर्छ। Shall we pray? हामीहरू प्रार्थना गर्नेछौँ। As we close our eyes, let us examine our own lives. जब हामीहरू आँखा बन्द गर्छौँ, हाम्रो आफ्नै जीवनलाई निहालेर हेरौँ। Whatever be your problem or my problem or family problem, let us bring it to God today. जे समस्या छ आफ्नो व्यक्तिगत पारिवारिक सबै कुरो परमेश्वरको चरणमा ल्याउँ। Let us tell God, Lord, you are a great builder, build my life. हामीले परमेश्वरलाई भनौँ उहाँ तपाईँ एकदम निर्माणकर्ता हुनुहुन्छ, हाम्रो मेरो जीवन बनाइदिनुहोस्, निर्माण गरिदिनुहोस् भनेर भनौँ। To build my broken life, you broke your son on the cross. मेरो एउटा भतभङ्ग भएको जीवनलाई बनाउनको निम्ति तपाईले आफ्नो एकलौतो पुत्र त्यो क्रुसमा पनि चकनाचुर पार्नुभयो। Lord, forgive my sin. प्रभु मेरो पापलाई क्षमा गर्न दिनुहोस्। Forgive my rebellion. मेरो विद्रोहलाई तपाईले क्षमा गरिदिनुहोस्। I want to obey you. I want to accept you as my Lord. म तपाईको आज्ञाकारी बन्न चाहन्छु, तपाईलाई मेरा प्रभु भनेर स्वीकार्न चाहन्छु। Do a new work in my life. आएर मेरो जीवनमा काम गर्नुहोस्। Do a new work in my family. तपाई मेरो परिवारमा पनि काम गरिदिनुहोस्। Do a new work in our church. हाम्रो मण्डलीमा पनि आएर काम गरिदिनुहोस्। When we truly, sincerely pray, the Lord will do a miracle. जब हामीहरू इमानदारीपूर्वक ध्यानपूर्वक परमेश्वरमा प्रार्थना गर्छौं भने परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। If you have any questions, यदि केही प्रश्न छ भने on the basis of what we heard today, आज हामीले के सुन्यौं त्यसको आधारमा केही प्रश्न छ भने you can pass it on to Brother Dilip or anyone, and if you can pass it on to me next time, if God willing give an opportunity, we can try to answer those questions. तपाईहरुले हामीहरु कसैलाई भाइ दिलीपहरु कसैलाई पनि भनिराख्नुहोस् ताकि अर्को चोटी ती प्रश्नको उत्तर दिने कोशिशमा म आउने छु। Loving Father, प्रेमी प्रभु यीशु मसीह, we thank you, Lord, for helping us to come together and meditate upon your living word. तपाईलाई धन्यवाद दिन्छौं, हामीलाई सहायता गर्नुभयो, सँगै आएर तपाईको वचनलाई मनन गर्ने अवसर पाएकोमा। You are a great builder. तपाई महान निर्माणकर्ता हुनुहुन्छ। Lord, build our individual lives. प्रभु हामीहरूको व्यक्तिगत जीवन बनाउनुहोस्। Build our families. हाम्रो परिवारहरू बनाइदिनुहोस्। Build us as a church.
अनि एउटा मण्डली बनाइदिनुहोस्। We pray this with thanksgiving in the name of Lord Jesus Christ. हामीहरू यो धन्यवादसँग प्रभु यीशु मसीहको नाममा प्रार्थना गर्दछौँ। Amen.